नमस्कार करेन्ट न्यूजमा यहाँ हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सरकारको अवधि जब 100 दिनको नजिक पुग्न थालेको छ, तब राजनीतिक दलहरूले यसको आलोचना गर्न थालेका छन्, सरकारको आलोचना गर्न थालेका छन् र सरकारले काम प्रभावकारी ढङ्गले गर्न नसकेको भनेर उनीहरूले टिप्पणी गर्न थालेका छन्। सरकारमै रहेका दलका नेताहरूले सरकार छ कि छैन र सरकारमा हाम्रो पार्टी छ कि छैन सोच्नुपर्ने बेला आउन थालेको छ भनेर कडा टिप्पणी गर्न थालेका छन्, जसबाट र जुन अभिव्यक्तिबाटै प्रष्ट बुझ्न सकिन्छ सरकारको हालत के रहेछ भनेर। नाकाबन्दीकै बिचमा सरकार छ र यसलाई खुलाउनु पर्ने र जनजीवन सहज पार्नुपर्ने सरकारको दायित्व छ, तर यो काम सरकारले पुरा गर्न सकेको छैन र यो काम पुरा गर्न नसक्दाखेरि नै आम जनता त सरकारसँग रुष्ट भएका छन् नै, सँगै सरकारमै रहेका राजनैतिक दलहरूले पनि प्रभावकारी काम गर्न सकिएन भनेर प्रधानमन्त्रीमाथि अब दोष थप्न थालेका छन्। प्रधानमन्त्रीको क्रियाशीलता केवल जिब्रोमा मात्रै रह्यो र प्रधानमन्त्रीले त्यो क्रियाशीलता कूटनीतिक तवरबाट समस्या समाधान गर्नको लागि, राजनीतिक तवरबाट वार्ता मार्फत विषय टुङ्गो लगाउनको लागि गरिनु पर्दथ्यो, तर त्यसो नगरिकन प्रधानमन्त्री भाषणमा व्यस्त रहने र मानिसलाई रिस उठ्ने खालको या हाँस उठ्ने खालको भाषण गर्ने, यतिले मात्रै कार्यकारी अधिकार पुरा हुँदैन भनेर अब रोष प्रकट गर्न थालेका छन्। उनीहरूको यस्तो असन्तुष्टि अब सार्वजनिक रूपमा आउन थालेको छ र यस्तो असन्तुष्टिले सरकारलाई काम गर्नको लागि सजिलो होला कि नहोला अनि सरकार अब कुन ढङ्गबाट अघि बढ्छ होला, त्यो एउटा सवाल यहाँनेरि खडा भएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली स्वयं चाहिँ आजकल भन्न थाल्नु भएको छ कि असहयोग हुन थाल्यो भनेर। प्रधानमन्त्रीले यसो भनिरहँदाखेरि राजनीतिक तवरका कुरा पनि गर्नुभएको छ, जसमा उहाँ जोड दिन थाल्नुभएको छ मधेस आन्दोलनको सन्दर्भमा पनि पृथकतावादीहरू हाबी भए भनेर, देश टुक्राउन खोज्नेहरू हाबी भए भनेर। यस्तो खालको अभिव्यक्ति जब प्रधानमन्त्रीकै तवरबाट आइसकेको छ भने वार्ताको अवस्था के होला र वार्ता कुन बिन्दुबाट टुङ्गिँदै होला, सवाल खडा भएको छ, सोच्नुपर्ने बेला पनि आउन थालेको छ। आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ प्रधानमन्त्रीको यही अभिव्यक्ति नै यहाँ प्रस्तुत गर्दैछौँ। गणतन्त्र नेपालमा पृथ्वीनारायण शाहको चर्चा आइरहेका छ, हुन्छ ठुलो कुरा। गणतन्त्र पहिले उहिले पनि गणतन्त्रात्मक थियो, नेपाल राजतन्त्रात्मक नै थिएन, गणतन्त्र नै थियो। अहिलेको जस्तो गणतन्त्र होइन, बेग्लै प्रकारको त्यस बेलाको विकासको स्तरको गणतन्त्र थियो, गणतन्त्रात्मक शासनहरू थिए। पछिल्लो अवस्थामा आएर फेरि राजतन्त्रात्मक अलिकति मुखियातन्त्र होलिँदै होलिँदै गएर राजतन्त्रात्मक भएर अब फेरि हामी गणतन्त्रमा पुगेका छौँ। हरेक अवस्थामा हरेक समाज विकासका निम्ति राज्य राष्ट्रको निर्माण वा समाजको अग्रगमनका निम्ति विभिन्नले विभिन्न योगदान गरेका छन्। त्यस समयमा कुन प्रणालीमा कुन प्रणाली अन्तर्गतको मान्छेले विकास गर्यो भन्ने कुरालाई कुनै आग्रह बस लिनुपर्ने केही पनि आवश्यक। आज हामीले सकेको राम्रो काम गर्यौँ, हिजो जसले राम्रो काम गर्यो त्यसको प्रशंसा। आज हामी नेपाली किन छौँ भन्दाखेरि पृथ्वीनारायण शाहको अगुवाईमा मूलत नेपालको एकीकरण भयो, एकीकरण भएको पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भयो। एकीकरणका प्रयासहरू विभिन्न चले, तर मूल एकीकरण पृथ्वीनारायण शाहको अगुवाईमा नेपाल जो गर्न सक्ने ठाउँमा छ त्यसलाई गाली पनि जान्छ, श्रेय पनि जान्छ। स्वाभाविक भए म प्रधानमन्त्री छु, मैले 1 वर्षभित्र लोड सेडिङ समाप्त पार्छु भनेको यहाँको कोरोना छु। म
1978 में फर्पिङमा चन्द्रज्योति निकाल्यो भने कति अहिले हामी 300 मेगावाट मात्रै पाउँछौँ 105 वर्ष हामीले हाइड्रो पावर निकालेको इतिहास भयो इतिहास 105 वर्ष चल्दैछ 105 वर्षमा 700 मेगावाट निकाल्यो भने पनि बाढी आएर 700 मेगावाट त छैन हामीसँग 300 मेगावाट मात्रै अहिले हामीले कति पाइरहेका छौँ त 105 वर्षमा 300 मेगावाट निकाल्ने पानी परेका हामीलाई एक वर्षभित्र लोड सेडिङ समाप्त पार्छु भनेको त अरू मैले भने ग्यासको लाभ छ अलिकति समय पर्खिनुहोस् ग्यास पुग्दो बनाएर अबको जमाना भनेको यो ग्यासको सिलिन्डर कहाँ बोकेर रुख रुख लिने जमाना होइन चुला चुलामा पाइप पुर्याउने जमाना हो त्यो व्यवस्था गर्छु भने मैले बाहिर निस्केपछि त तीव्र कुरा छ 13 घन्टा मान्छेलाई त छक्क भयो तातो पानीबाट यो थर्मल प्रधानमन्त्रीले यसो भनिरहँदाखेरि मधेसी मोर्चाभित्र रहेको एउटा दल सङ्घीय समाजवादीका अध्यक्ष उपेन्द्र यादवले कडा आरोप लगाएका छन् प्रधानमन्त्रीलाई उनी प्रधानमन्त्रीलाई भन्दैछन् कि प्रधानमन्त्रीको जिब्रो बढ्ता चल्यो र उनले आरोप प्रत्यारोप मार्ने समय खर्च गरे भनेर सँगै सरकारको प्रस्तुति पनि ठिक भएन र सरकारको काम प्रभावकारी भएन भनेर यो सरकारको विकल्पको बारेमा उपेन्द्र यादवले बोल्न थालेका छन् वार्ता चलिरहेको छ र वार्ता यो आन्दोलन कसरी टुङ्गो लगाउने भन्नेमा केन्द्रित हुनुपर्ने थियो तर एकातर्फ प्रधानमन्त्री र अर्कोतर्फ आन्दोलनरत मोर्चाका तर्फबाट नेताहरू बोल्न थालेका छन् र यो आरोप प्रत्यारोप चल्न थालेको छ जुन आरोप प्रत्यारोपलाई मेहीन ढङ्गबाट हेर्ने हो भनेदेखि मोर्चाले सरकारको विकल्पको बारेमा सोच्न थालेको भनेर अब बुझ्न सकिन्छ र त्यसमा अभिव्यक्ति नै दिएका छन् उपेन्द्र यादवले सरकारको बेलामा दर्ता गरिएका दुईटा प्रस्तावहरू यथास्थितिमा पारित गर्दा त्यसले कुनै पनि मागलाई सम्बोधन गर्दैन तर त्यसलाई सम्बोधन गर्ने गरी चाहिँ प्रस्ताव पेश गरेर योभन्दा अगाडिको प्रधानमन्त्री यति कमजोर थिए शारीरिक रूपले मानसिक रूपले जो बोल्नै सक्दैन थियो अहिलेको सरकारको नेतृत्व गर्ने शारीरिक मानसिक रूपले यति कमजोर छन् यी के बोल्छन् यिनका ठेगानै हुँदैन उखान तुका भन्दा भन्दै कहाँ पुग्छ ठेगानै हुँदैन यो दुर्भाग्य हो नेपाली जनताको काङ्ग्रेसमा हो या कम्युनिस्टमा हो या अन्यमा हो सक्षम व्यक्तित्वहरू छन् छैनन् भन्ने कुरा होइन तर तिनलाई यी रोगीहरूले अवसरै दिँदैनन् अनि कसरी मुलुक भन्छ त को होला त्यस्ता होइन व्यक्तिको कमी छैन फलानु फलानु नभनौँ अरूको पार्टीको तर म त सबै ठाउँमा योग्य क्षमता भएका युवा शक्तिहरू हेर्छु जसले यो मुलुकलाई राम्रो दिशा दिन सक्छ चलाउन सक्छ जनताका समस्या हल गर्न सक्छ भन्ने कुरा के हो भने जनताको सङ्घर्षमय आशा विश्वास भरोसा हो 150 दिन अरू जति दिन लागे पनि परिवर्तन ल्याउने जनतालाई अधिकार सम्पन्न बनाउने जनताकै सङ्घर्ष हो भन्दाखेरि राज्यको तर्फबाट एक कदम अगाडि बढेको भए मधेसको समस्यालाई सम्बोधन गर्ने दिशातर्फ अगाडि बढेको भए स्वरूप भन्ने कुरा ठुलो कुरा होइन तर त्यो अहिलेसम्म देखा परेन त्यस कारणले आन्दोलनलाई निरन्तर रूपमा जारी राख्ने बाहेक अरू कुनै विकल्प देखिएन
प्रधानमन्त्रीको अभिव्यक्ति ठिक नभएको भन्ने कुरा त मोर्चाले पटक पटक भनिसकेको छ। सँगै उसले सरकारको प्रस्तुति र सरकारको बनावट अनि सरकारकै औचित्यमाथि प्रश्न उठाइदिएको छ। यो औचित्यमाथि प्रश्न केवल मोर्चाले मात्र होइन अन्य राजनीतिक दलहरूले पनि उठाउन थालेका छन्। उनीहरू अब बिस्तारै सरकारमाथि आक्रमण गर्न थालेका छन्। सरकारको काम कस्तो भयो अब यो समीक्षा पनि गर्न थालेका छन्। सरकारमै सहभागी राजनीतिक दलहरू पनि यसरी सोच्न थालेका छन्, हाम्रा मानिसहरूले कस्तो भूमिका खेले र यो असहज अवस्थालाई सहजतामा बदल्नका लागि कति प्रभावकारी ढङ्गले प्रस्तुत भए, उनीहरू यो पनि समीक्षा गर्न थालेका छन्। यसरी समीक्षा गर्ने चरणमा कुनै एउटा दल मात्र छैन दर्शकबिन्दु, यसमा सबै राजनीतिक दलहरू पनि रहेका छन्। यसै गरी मानिसले मुख खोल्न थालेकैले होला प्रधानमन्त्रीले असहयोग भयो भनेर भन्न थालेको, तर यतिलाई मात्रै असहयोग मानिदिने हो भनेदेखि 100 दिनपछि ती राजनीतिक दलहरूको मुख जब झन्बर्ता खुल्न थाल्नेछ त्यति बेला चाहिँ के भन्ने, यो सवाल पनि उठेको छ। र नेकपा एमालेकै एकजना नेता प्रदीप नेपालको भनाइलाई ख्याल गर्ने हो भनेदेखि त उनले केपी शर्मा ओलीबाट अब काम धेरै हुँदैन भनेर प्रष्टै बताइदिएका छन्। सँगै उनले यसो पनि भनेका छन् कि यो सरकार अब काम गर्ने होइन, सरकार टिकाउने ध्याउनमा केन्द्रित हुन थाल्यो भनेर उनले प्रष्टै भनेका छन्। अहिले चाहिँ सोचे जसरी नै चलिरहेछ, मैले केही नै पनि अन्यथा अनौठो तपाईँले सोचे मैले जस्तो यसले यस्तो गर्छ भन्ने तपाईँलाई पहिले एउटा धारणा बनाउनु भएको थियो, त्यति मात्रै गरिरहेछ। किनभने म चिन्छु नि त, प्रधानमन्त्रीको औकात पनि मलाई राम्रै थाहा छ, गएका मन्त्रीहरू पनि म सबै पार्टी करिब करिब चिन्छु व्यक्तिगत रूपमा। त्यसो हुँदाखेरि यिनीहरूको कहाँसम्म छ त्यो पर दौड, यिनीहरूको लक्ष्य के भन्छ त्यो पुग्ने ठाउँ कहाँ छ भन्ने मलाई राम्रो थाहा छ। जे गरेका छन् उनीहरूको हैसियतमा ठिक गरेका छन्। जो गोठालोले चाहिँ तपाईँको त्यो गाई बाख्रा जुन छोडिदिन्छ नि, डोरी जति लामो छ त्यति पर नै त्यति पर नै जाने हो, त्यहाँभन्दा पर त जाँदैन, यो पनि त्यति हो त्यति हो। तपाईँ मतलब एउटा तर आम अपेक्षा चाहिँ के थियो भने यसले एउटा यस्तो छवि बनाएर आएको थियो कि यो छवि बनाउँदाखेरि यसले कम्तीमा पनि सुशासन त नभनौँ तर अलिकति जीवन चाहिँ सहज बनाइदिन्छ। मलाई भन्नु दिनु, सुशील कोइरालाको सरकार भन्दा यो राम्रो हुन्छ भन्ने थियो, त्यो थियो मान्छेलाई ए भएन भन्ने, अहिले निराशा त्यति हो। त्यति बेला फेरि अर्को एउटा इम्प्रेसन के थियो भने सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि जनजनमा मनमनमा मान्छेले भन्ने के थाले थियो भने प्रधानमन्त्री चाहिँ केपी ओली जस्ता छन्, सुशील कोइराला चाहिँ छाया हुन् भन्थे। होइन, त्यस्तो हुँदै होइन। केपी ओली जस्तो केपी ओलीको बारेमा हामी सबैले भन्दै आएको कुरा के भने उनको दिमाग पनि तिखो छ, उनको जिब्रो पनि तिखो छ, तर त्यो तिखोपन चाहिँ प्रतिपक्षका लागि मात्रै सुहाउँछ। जब मान्छे संस्थापनको नेता हुन्छ नि, उसले उसको तिखोपन मर्नुपर्छ, उसका सारा मोडिनु होइन, सारा नकारात्मकताहरू सकारात्मकतातिर फर्किनु पऱ्यो कि। उहाँले कसैलाई गाली गर्ने होइन, गाली सुन्ने हो, काम गर्ने हो। अब केही घोषणा गरिसकेपछि त्यो अरूलाई मैले गरिदिएँ भन्न पाउनुहुन्न नि, त्यो घोषणा गरेको पुर्याउनु पर्ने हो। किन आजकल उहाँ प्रतिपक्षको नेता जस्तो सुनिनुहुन्छ, देखिनुहुन्छ? होइन, यस्तो छ नि त, अब मलाई काम गर्न दिएनन् प्रधानमन्त्रीलाई, धरती कुन शक्ति छ काम गर्न नदिने? राष्ट्रपति त प्रधानमन्त्री भन्दा म के अरे मानमा नै ठुलो हो, अनि त्यसपछि जस्तो सर्वशक्तिशाली अमेरिकाको राष्ट्रपति जस्तो हाम्रो प्रधानमन्त्री छ, चाहँदाखेरि हुन्छ उहाँले जे पनि हुन्छ, अब त्यो नगरेपछि के गर्ने? त्यही मैले के भनेको भने उहाँमा त्यो काम गर्ने भनेको चाहिँ टाउको र जिब्रो मात्रै हो, ज्यान त चल्दैन। त्यसमै चाहिँ मानिसले कम्तीमा पनि सुशील कोइराला नेतृत्वको सरकार भन्दा यो राम्रो हुन्छ भनेर जुन अपेक्षा गरेका थिए त्यो अपेक्षा गलत थियो। त्यो त्यसरी यस्तो हुन्छ नि त, मैले फेरि सबै मैले गल्ती सोच्यो त भन्नु होइन, कसैले पनि चिनेनन् कि सरकारको यो पछिल्लो जुन जन्जाल सुरु भयो नि त, यो चाहिँ सरकार बचाउन मन्त्री थप्ने मन्त्रालय फुटाउने जुन गलत पद्धति सुरु गरियो, यतिखेरै अरूले पनि बुझ्नु पर्थ्यो यो सरकार अब टिक्दैन चल्दैन भनेर।
कसैले बुझेन। नाकाबन्दीलाई धन्यवाद दिन्छु। फेरि भारत कस्तो मित्र हो भन्ने कुरो नेपालीले बिर्सिया थिए। यो जति दुष्ट मित्र धरतीमा अर्को छैन। हुन त अरू पनि साना पीडित मुलुकहरूको होला, आफ्नो छिमेकी दुष्ट भएको लाग्ला होइन। यसले त हामीलाई रुवाउने भए कहिल्यै केही काम गरेन कि। अलिअलि नेताहरूका छोराछोरीलाई छात्रवृत्ति दिन्छ, पढाइदिया छ अनि त्यही छात्रवृत्ति दिन्छ, यहाँ यसो के यसो संरचना बनाइदिया छ। तर कस्तो हो भने पुरै बेलायती शैलीमा नेपालीहरूले च्याप्या छ, एक प्रकारको भुटानीकरण गर्ने कोसिस गरेका छ। यो चिजबाट त हाम्रो कि यो सरकारले कि यो चिजबाट मुक्ति दिलाउनु पर्यो, खुलाउनु पर्यो, कुनै न कुनै तहबाट एग्रिमेन्ट त हुनु पर्ला कि चाहिँ नि अब मबाट पार नलाग्ने रहेछ भनेर त्यसले कहीँ न कहीँ त तपाईँको निर्णय त गर्नु पर्ला। अनि यस्तो मैले चाहिँ एउटा यो जुन नाकाबन्दीको कारण मैले बुझा गलत हो पनि हुनसक्छ। मलाई लागेको चाहिँ यो इन्डिया रिसाउने भनेको त जयशङ्कर प्रसाद केले होइन कि, त्यस्तो ह्युमिजिकल हुँदैनन्। जे भने भारत त ठुलै मुलुक हो, विद्वानहरू पनि धेरै छन् होइन, त्यति ह्युमिजिकल हुँदैनन् उनीहरू। हाम्रा बरु होला सनक्क तात्ने। यो चाहिँ लिपु लेकसँग जोडिएको छ यो नाकाबन्दी। जस्तो कालापानी खण्ड भारतले आफ्नो भन्छ, त्यो चाहिँ 18 सालमा मैले त्यसरी राजा महेन्द्र होइनन् भन्छु नि, 18 सालमा राजा महेन्द्र सर्वे सर्वा भएको र ऋषिकेश शाह परराष्ट्र मन्त्री भएको बेलामा भारत र चिनको युद्धको कारण जवाहरलाल नेहरूले त्यो भूमि हामीलाई दिनुहोस्, चिनले आग्रह त्यहाँबाट 16 घन्टामा चाहिँ चिनिया ट्याङ्कहरू दिल्ली पुग्छन् भन्ने त्यो पनि कारण बताएछन् मलाई। त्यस्तो खतरनाक पोइन्ट भएको हुनाले हामीलाई दिनुहोस् भनेपछि राजा महेन्द्रले अराष्ट्रिय तत्त्व भने त्यतिखेरको अब पन्जाब विरोधी त्यो तत्त्वलाई नेपालको सीमाभन्दा 50 किलोमिटर टाढा राखिदिनुहुन्छ भने दिन्छु भनेर त्यहाँ हो। अब भारतको बुझाइकन राजाले दिएपछि हाम्रो जमिन हो, हाम्रो बुझाइकन अहिले पनि त्यो चाहिँ हाम्रो भूमि हो। राजाले दिएँ भन्ने त दिइँदैन नि भूमि, र अहिले इन्डियाले दबाब दिएको त्यो भूमि छोडिदियो। लिपु लेकमा हामीले चाहिँ कम्प्रोमाइज गरिदिनु पर्ने, तिम्रै हो लैजाऊ भनिदिनु पर्ने। त्यहाँनिर चाइना पनि मिसेर आएन, किनभने चाइना र होइन चाइनाले त्यही त अहिले यहाँबाट हामीले जुन प्रतिवाद गऱ्यौँ, नेपालले प्रतिवाद गर्यो नि त यो सम्झौताको हो, त्यो चाइना र इन्डिया बिच लिपु लेकको सन्दर्भमा एउटा एग्रिमेन्ट भइसकेपछि हामीले प्रतिवाद गऱ्यौँ। सुशील कोइरालाको टाइममा हो कि क्या हो, महेन्द्र पाण्डेले नै पठाउनु परराष्ट्र मन्त्री महेन्द्र पाण्डे हुनुहुन्थ्यो, त्यो पत्र पठाइसकेपछि चाहिँ चाइना अलिकति ब्याक भयो अरे। त्यही तपाईँले ठिक भन्नु, ब्याक भइसकेपछि भारत तात्यो। अब मैले चाहिँ हाम्रो प्रधानमन्त्रीलाई सल्लाह पनि के दिएको भने, चिनले पनि हामीलाई पैसा दिइरहेछ, भारतले पनि हामीलाई पैसा दिइरहेछ, हाम्रो स्वामित्व कायम होस्, उनीहरूले लिज तिर्नु अलिअलि, त्यो अरू दिएको सहयोगबाट कटौती गरेर दिए पनि हुन्छ भने मैले यो अहिलेको नाकाबन्दीको तोड भनौँ न ज्वरो कारण चाहिँ त्यो हो, लिपु लेक हो भन्ने तपाईँलाई लाग्छ? मैले अरू केही देखाएको छैन, यो संविधान आदि इत्यादि बेकारको कुरा हो। हरुवा मधेसीले बोकेर हिँड्छ भारत जस्तो चाहिँ हार जितको महत्त्व बुझ्नेले, यिनीहरू जितेका भए पनि ल ठिक छ, जितेकालाई बोक्यो भन्नु, सबै हरुवा नै छन् त्यहाँ त। त्यसो भए यो संविधान संशोधन अनि 3 बुँदा 2 बुँदा 4 बुँदा 11 बुँदा यसको यसले केही गर्नेवाला छैन, यसले केही गर्दै गर्दैन। त्यही पोइन्टमा मैले त्यसैले प्रधानमन्त्री कुरा गर्नु भनेको कारण त्यति हो। तपाईँहरू चलाउनुहोस् चिज भोग चलाउनु गर्न त पाइयो नि त, तपाईँहरू हामीलाई 79 वर्ष हामी तपाईँहरूलाई छोडिदिन्छौँ, तर हामीलाई भाडा चाहियो हाम्रो जमिनको, त्यस बापतको हामीलाई चाहियो। त्यो टुङ्गियो भने यो नाकाबन्दी हट्छ। अब हाम्रो प्रधानमन्त्रीले त्यो यसरी सत्तारूढ राजनीतिक दलकै नेताहरूको मुख खोल्न थालेको छ र उनीहरूले सरकारप्रति औँला उठाउन थालेका छन्। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीको सक्रियता भएन भनेर उनीहरूले प्रष्टसँग
तोकेरै भन्न थालेका छन्। प्रधानमन्त्रीको सक्रियता र यो सक्रियता राजनीतिक तवरको हुनुपर्ने थियो र यो सक्रियताले नाकाबन्दी खुलाउनको लागि, आन्दोलन निस्तेज गर्नको लागि या टुङ्गो लगाउनको लागि केन्द्रित हुनुपर्ने थियो। प्रधानमन्त्रीकै तवरबाट कदमहरू कम चालिए भनेर उनीहरूले भनेका छन्। यस्तो खालको अभिव्यक्ति केवल एमालेबाट या ए माओवादीबाट होइन, अन्य राजनीतिक दलहरूको तर्फबाट नै आउन थालिसकेको छ। अभिव्यक्तिहरू थुप्रै आएका छन्। यी अभिव्यक्तिहरू क्रमशः सरकारतर्फ, त्यसमा पनि प्रमुख व्यक्ति प्रधानमन्त्रीतर्फ केन्द्रित हुन थालेका छन्। अहिलेसम्म सरकार भन्दै थियो कि नाकाबन्दीको यो असहज अवस्थामा हामीलाई काम गर्नको लागि कठिन भयो भनेर, तर जो मानिसहरू अहिले अभिव्यक्ति दिइरहेका छन् सार्वजनिक रूपमा सरकारको काम कारबाहीलाई हेरेर, उनीहरू भन्दछन् कि सरकारले दोष थोपर्ने काम मात्रै गरेको छ, कुरा मात्रै गरेको छ भनेर। यदि प्रधानमन्त्री साँच्चीकै काम गर्न चाहन्छन् भने उनलाई रोक्ने कुनै तागत छैन र कसैले पनि उनको हात बाँध्न पनि सक्दैन भनेर उनीहरू प्रष्टसँग बताउन थालेका छन्। यही क्रममा जोड्दैछन् राजनीतिक विश्लेषकहरू पनि, जो भन्दछन् कि यो सरकारको काम भन्दा कुरा बढी भयो भनेर। सँगै उनीहरू यो आन्दोलनको टुङ्गो कसरी लगाउने भनेर यहाँनिर सुझाव पनि दिइरहेका छन्। अब संविधान जारी गर्न उद्यत भएको प्रतिफल नै आज जे देशको अगाडि उभिएको छ, त्यो दुईवटालाई तादात्म्यता गरेर हेर्दा, एक ठाउँमा राखेर हेर्दाखेरि त मलाई लाग्छ काहीँ न काहीँ यिनीहरू चुकेका छन्। किनभने यिनीहरूले जनयुद्ध ती बसेर गरेका छन्, माओवादीको सम्पूर्ण लजिस्टिक सपोर्ट दिएर, तालिमदेखि लिएर यावत कुरा, अहिले बाबुराम र प्रचण्ड एकअर्कामा खुट्टा तानातान पोलापोल जोसाजोस पनि गर्दैछन्, त्यसले पनि यो कुरालाई काहीँ न काहीँ मिलाइराखेको छ। किनभने एसडी मुनिले यो कुरा पहिल्यै लेखिसकेका हुन्, भारतको विरुद्धमा हामी केही पनि गर्ने छैनौँ भन्ने शर्तमा यो सबै बवन्डर चाहिँ प्रचण्ड र बाबुरामले गरेको भन्ने कुरा एसडी मुनिको किताबमा पनि आइराखेको छ। तर पछि प्रचण्ड आफै के भन्न थाले, हामी एसमेन होइनौँ, जे आयो हामी त्यो गर्दैनौँ। प्रचण्ड भन्न थाले, तिमीहरू एसमेन होइनौ भने तिमीहरू यो भोग भनेर चाहिँ भारतले नेपाली जनता र नेपाल राष्ट्रको विरुद्ध आजको दुर्दिन चाहिँ थोपरि दिएको हो। त्यस कारण सत्ता साझेदारी र बाहिरी रूपमा जे यिनीहरूका मालिकले चाहिँ यिनीहरूलाई गराउँदै पालित पोषित गर्दै आएको थियो, त्यो मालिकलाई अवज्ञा गरेको प्रतिफल चाहिँ आज नेपाली जनता र नेपाल राष्ट्रले भुगत्नु परिराखेको छ। प्रश्न छ, हाम्रा गैर जिम्मेवार नेताहरूले गरेको कुकर्मको प्रतिफल यो देशले बिहोर्नुपर्ने र यो देशका निमुखा र निर्धा जनताहरूले भोग्नुपर्ने, यो कतिको न्यायचित हुन्छ? किनभने हिन्दू धर्मको कुरा गर्छ अहिलेको भारतको संस्थापन पक्ष, हिजो चाहिँ हिन्दू धर्म विपरीत संस्थापन थियो त्यहाँ, उनीहरू चाहिँ क्रिश्चियन धर्मको पक्षपाती थिए र त्यसलाई उनीहरू पृष्ठपोषण गर्थे। अब आज त्यहाँको संस्थापन फेरिएको छ। विरोधाभास के छ भनेदेखि, त्यो संस्थापन, हिजोको संस्थापन र आजको संस्थापनको बिचमा तादात्म्यता मिल्ने गरी लन्डनमा चाहिँ नेपालको आन्तरिक मामलालाई समेत छुने गरी संयुक्त विज्ञप्ति जारी भएको छ त्यहाँबाट। एकातिर डिएफआइडी मार्फत विभिन्न किसिमको फन्ड यहाँ परिचालित छ र उनीहरूलाई प्रसन्न पार्नको लागि नेपाललाई धर्मनिरपेक्ष घोषणा गरिएको भन्ने छ। अर्कातिर फेरि नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहने र नेपाललाई धर्मनिरपेक्ष बनाउन चाहनेको बिचमा चाहिँ नेपालको जे संवैधानिक व्यवस्था भएको छ त्यसको विपरीत हुने गरी संयुक्त विज्ञप्ति जारी भएको छ। यो सबको माखे साङ्लोमा चाहिँ आज नेपाल राष्ट्र र यहाँका निमुखा जनताहरू परेका छन्। जसरी फिक्सिङ गर्दाखेरि, गेम फिक्सिङमा चाहिँ जति बढी गोल खान सक्यो त्यति बढी अर्को पक्षलाई फाइदा हुँदो रहेछ। यहाँका खेलाडीहरू बिचारा $3,000 लागि जति बढी गोल पनि खानको लागि तयार भए जस्तो, अब विरोधीहरूको लागि पराया राष्ट्रको फाइदाको लागि जे पनि गर्न यिनीहरू यहाँ तयार भए, तर आज जसको लागि जे पनि गर्न यिनीहरू तयार भएका थिए तिनीहरू नै मिलेर फेरि हामीलाई दण्डित गर्न उनीहरू एक ठाउँमा उभिए। यी सबै जो विरोधाभास र एउटा बुमरेङ अहिले हाम्रो भागमा पर्न आयो, निमुका नेपाली जनताको भागमा पर्न आयो,
यो राष्ट्रको विपक्षमा पर्न आयो, अब यसलाई कसले बिहोर्ने, यसलाई कसरी समाधान गर्ने, यसको समाधान के हुने भन्ने चाहिँ अहिलेका ज्वलन्त प्रश्नहरू बने। दुर्भाग्य यो प्रश्नको उत्तर दिन सक्ने अवस्थामा अब अहिले यो देशको नेतृत्व भएन, तर त्यसको प्रतिफल चाहिँ निमुखा निर्धार नेपाली जनताले बिहोर्नु पर्यो, जहाँ बिरामीहरूले बाँच्न पाइराखेका छैनन्, सुत्केरीहरूले सुरक्षित बच्चा दिन सकिराखेका छैनन्, घर घरमा चुलो बलिराखेको छैन, बालबालिकाहरू शिक्षाबाट वञ्चित भइराखेका छन्। विरोधाभास त के भने तराईकै 18 लाख बालबालिकाहरू पढ्नबाट वञ्चित भइरहेका छन्। यावत कुराहरू भइराखेको छ, किन यस्तो भइराखेको छ? सरकारलाई सुझाव र आग्रह नभएको होइन, सहयोग पनि प्रशस्तै भएको छ यसबिचमा, र जनस्तरबाट भएको यो सहयोगको सरकारले सराहना गर्नुपर्नेछ। यो अभाव छ र यस्तो खालको पीडा छ, यसका बावजुद पनि आम जनताले सहेका छन् र सरकार विरुद्धमा उनीहरूले केही बोलेका पनि छैनन्, कदम पनि चालेका पनि छैनन्। चोक चोकमा हुने कुराहरूको बारेमा पनि सरकारले अब ख्याल गर्नुपर्ने बेला चाहिँ भएको छ, किनभने यो तीन महिनासम्म सरकारको बारेमा उनीहरूले सहयोगात्मक भूमिका खेले, यसको कदर यदि सरकारले गर्न जानेन भनेदेखि यसको असर सरकारलाई नै पर्नेछ। सरकारमै रहेका राजनीतिक दलहरूले मुख खोल्न थाले भन्नुको मतलब सरकारलाई असहयोग भएको भनेर पटक्कै मान्न सकिन्न। सरकारलाई सही कदम चाल्नको लागि दबाब दिएको, चेतावनी दिएको या सचेत गराएको भन्ने अर्थमा यसलाई बुझियो भनेदेखि यसले एउटा रचनात्मक भूमिका पनि खेल्न सक्नेछ। त्यसपछि पनि सवाल उठ्छ, सरकारको कदम कुन हदसम्म अघि बढिरहेको छ भनेर। सरकारले असहज अवस्थालाई सहज बनाउनको लागि कति भूमिका खेल्यो, सहयात्री राजनीतिक दलहरूसँग कति छलफल गर्यो, आफ्नै राजनीतिक दलसँग कति संवाद गर्यो, र यो सरकार सञ्चालन गर्नको लागि गठन गरिएको उच्चस्तरीय राजनीतिक संयन्त्रको प्रभावकारिता कति रह्यो, यी यावत प्रश्नहरू छन्। र यी प्रश्नले अर्को सवाल पनि खडा गरिदिएको छ, सरकारको न्यूनतम साझा कार्यक्रम के हो भनेर। त्यो संयन्त्रले तयार पार्छु भने अहिलेसम्म पनि पार्न सकेको छैन, अहिले पनि मानिसहरू त्यही दुःखमा छन्, त्यही पीडामा छन्। भूकम्पको पीडा अझै छ, नाकाबन्दुको पीडा झन् थपिएको छ। यस्तो अवस्थामा सरकारले राहतको काम के गर्यो, अब सवाल उठ्नु स्वाभाविक नै हो। यहाँ आरोप लगाएर या दोष पन्छाएर मुक्ति पक्कै पनि पाइने छैन। अब बोलीबाट होइन, कामबाट सरकारले आफूलाई क्रियाशील भएको प्रमाणित गर्नुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.inमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.inमा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।